आजको लेसन एक्सरसाइज 12.4 पेज नम्बर 110 यो क्लास 4 को म्याथको टेक्स्ट बुक को पेज नम्बर 110 बाट हामी आज के सिक्दै छौं एडिसन सिक्दै छौं डेसिमल नम्बरको डेसिमल नम्बर भनेको पोइन्ट लागेको नम्बर एडिसन अफ डेसिमल नम्बर हामी सिक्दै छौं नानीहरुको लागि ठिकै छैन एड गर्न पनि म तपाईको निम्ति गर्दिदै छु नम्बर 1 र 2 यहाँनिर तपाईले देख्नु हुँदैछ नम्बर 1 एन्ड 2 अरु तपाई आफै स्वयं गर्न सक्नुहुनेछ नहेरिकन सायद म यो बुकमा भएको क्वेशन नदिएर म भिन्दै प्रकारको क्वेशन म दिदै छु तपाईले यो दुईटा ध्यानसँग सिक्नु होला हुन्छ म पहिला यो नम्बर 1 को म सल्भ गर्दिदै छु ल पर्खिनुहोस् है त यो मैले सल्भ गर्दै गर्दाखेरि तल सब्स्क्राइब पनि गर्दै गर्नु होला मन परे लाइक गर्नु होला अब हेर्नुस् है यहाँनेरि 3.2 यहाँ पोइन्ट लागेको नम्बर छ हो यो पोइन्टलाई चाहिँ सिधा सिधा मिलाउनु पर्छ पोइन्ट देखि यतापटि के छ 2 छ त्यसलाई कलम मेथडमा मिलाउनु पर्यो यतापटि 6 छ यो पोइन्ट चाहिँ सिधा मिलाउनु पर्छ मिलाएपछि जोड्दाखेरि भाइ 2 + 6 8 भइहाल्छ पोइन्टको चाहिँ पोइन्टै लेख्नु पर्यो यसरी त्यहाँबाट 3 + 2 5 हुन्छ एन्सर आयो 5.8 सबैजनाले भन्नु त वाओ खै त भन्दैन छ वाओ क्वेशन नम्बर 1 को सल्भ भयो अब 2 को म देखाउँदै छु 4.54 छ एउटा अर्को छ 3.9 अर्को छ 2.76 हेर्नु अब यहाँनेर पोइन्ट यो पनि पोइन्ट लागेको नम्बर छ यो पनि पोइन्ट भएको नम्बर छ यो पनि पोइन्ट भएकै नम्बर छ कलममा मिलाउँदाखेरि चाहिँ यहाँ के छ पोइन्टलाई सिधा कलममा मिलाउनु पर्यो गर्दाखेरि यो 9 त यो कलममा पर्यो तर 4 सँग 6 कलममा मिल्दैछ त्यसैले गर्दाखेरि 4 and 6 जोडिन्छ 10 हुन्छ 10 को 0 गोजीमा 1 यहाँ लाउँदा 6 6 + 9 15 हैन 15 + 7 22 को 2 हो गोजीमा 2 हो त्यो माथि लगेर त 6 हुन्छ 6 + 3 9 10 11 को 1 हो त 1 छैन 1 लेखिदिँदा भयो यो पोइन्ट चाहिँ सिधै यसरी लेख्नु पर्यो यसो गर्दाखेरि एन्सर आयो 11.20 11.20 भन्नु त हैन 11.20 भन्नु पर्यो हो सबैजनाले भन्नु त एन्सर आयो वाओ अब नानीहरुलाई बुकको क्वेशन हैन म आफै बनाएर क्वेशन दिदै छु त्यसलाई राम्रोसँग सिकेर सल्भ गरेर पठाउनु होला हुन्छ आजलाई यतिमै राखौं